दयनीय अवस्थाको बारेमा आज हामी तपाईँहरू सामु प्रस्तुत गर्दैछौँ। सुनौ उहाँहरूकै आवाजमा उहाँहरूको पीडा र दुःखलाई। सर, हामी कुवेत आएको आजाद भिसा भनेर एकजना बापत 7 लाख रुपैयाँ लियो। अमर बहादुर खत्री उर्फ हिमाल केसी भन्ने मान्छे हो। उसको घर चाहिँ दोलखा जिल्ला हो र उसकै साथी एउटा राजकुमार कार्की को मार्फत साक्षीमा ऊ पनि थियो होइन। उसैले भन्दाखेरि हामीले 7 लाख बिजनेस भिसा भनेर 7 लाख रुपैयाँ उसले ठगी गर्यो अनि 20 नम्बर भिसामा हामीहरूलाई कुवेत पठाइयो। 20 नम्बर भिसामा सर हामीहरू काम पाइरहेको छैन र बिचल्ली भयो सर। हामीलाई कोठा पनि छैन र खाना खर्च पनि छैन र उसले केही रिस्पोन्स लिँदैन। हामीले केही भन्यो भने उसले उल्टै हामीलाई पिट्न आउँछ, कुटपिट गर्न आउँछ र थर्काउँछ। हामी तिमीहरू न्यु खोज्यो भने हामी यहीँ जेलमा हालिदिन सक्छौँ र तिमीहरू केही हाम्रो बिगार्न सक्दैनौ र पैसा पनि हामीले लिएको छैन। तिमीहरू जहाँ जानु छ जाऊ, त्यस्तो भन्छ हामीलाई। र 20 नम्बर भिसामा सर हामी भुतारेदेखि हिँडिरहेछौँ। यहाँ कुवेतमा कहीँ पनि काम पाइरहेको छैन। यो भिसामा एलाउ छैन बाहिर काम गर्ने र 20 नम्बर भिसामा कुनै पनि हामी यहाँ बसेर पनि सर हामीलाई फाइदा छैन र कुनै पनि 50 वटा कम्पनीमा हामीहरू भुतारिँदै खोज्दै हिँड्दाखेरि काम पाएन। र सर उसलाई भन्दाखेरि र उसको एउटा भन्छ हाम्रो वाइफ हो यहाँ मिना तामाङ भन्ने, उसलाई पनि हामीले केही भन्दाखेरि उसले पनि केही रिस्पोन्स लिइरहेको छैन। र 18 नम्बर भिसा भनेर उसले आजादमा बिजनेस भिसा भन्यो। उसले 18 नम्बरको बिजनेस भिसा आजादमै काम गर्न, तिमीलाई कुनै बाधा हुँदैन। म अनि उसँग हामीले एग्रिमेन्टको कुरो गर्दाखेरि एग्रिमेन्टको कुरोमा उसले भन्यो म ग्यास प्लान्टमा कुवेतको ग्यास प्लान्टमा 2 लाखदेखि 2.5 लाखसम्मको जागिर लगाइदिन्छु। हामीहरू सर मेकानिक मान्छे यहाँ आएर अहिले 100 रुपियाँको पनि काम पाइरहेको छैन, यहाँको 100 केडीको पनि काम पाइरहेको छैन। र उसले आश्वासन हामीलाई दियो, उसले भन्यो 2.5 लाखसम्मको म 2 लाख 2.5 लाखसम्मको म जागिर लगाइदिन्छु राम्रो कम्पनीमा। उसले 7 लाख रुपियाँ एकजना बापत ठगी गरेको छ र उसले हामीले उल्टै धम्काउँछ। मन्त्रीहरूको कुरो हामीले गर्यो भने उसले मन्त्रीहरूको कुरो हामीलाई देखाउँछ, धाक देखाउँछ मन्त्रीहरूको, तिनीहरू जे गर्नु छ जसो गर्नु छ।